मेरो साथीहरू त्यहाँ भेट भयो अनि मैले मेरो साथीहरूसँग भेट गर्न थाल्दाखेरि उनीहरू मेरो भाइ र त्यो अर्को साथी चाहिँ धरार चढाउनु त भनेर उनीहरूले भन्न थाले। अनि 3 मिनेटतिर भइसकेपछि अनि पुरा जमिन हल्लिन थाल्यो। अलिकति उ गरेँ, अब खोजेँ भाइलाई। अब त्यो नचाहँदा पनि आँसु आयो अनि म रोएँ पनि। भाइलाई खोजेँ, मैले त्यहाँ रेस्क्युमा सघाएँ पनि। अनि त्यस पछाडि बिहान भइसकेपछि फेरि अरू फ्यामिली मेम्बर्सहरू पनि सबै आइसकेपछि अनि हामीले अहिले यहाँ दाह संस्कार गर्दैछौँ। सायद अब सिद्धिन पनि लागिसक्यो होला। अब